तपाईँहरूले त जस्तो विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता नै गर्ने भनेर तपाईँहरूले त्यो एक खालको घोषणा पनि गर्नुभएको थियो, बाहिर त्यो आएको थियो होइन, के भएको छ अहिले पछिल्लो समयमा विप्लव नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध लगाइसकेपछि तपाईँहरू सम्पर्कमा हुनुहुन्छ? होइन, हामी सम्पर्कमा छौँ, हामी संवादमा छौँ। होइन, सरकार चलाउनेहरूले गैर संवैधानिक बाटोबाट कसैलाई केही कुरा भन्छन् भन्दैमा हामीले स्वीकार्नुपर्छ भन्ने जरुरी छैन। सरकारको विप्लवको पार्टीमाथि प्रतिबन्ध लगाउने काम आफैमा उनीहरूकै संविधानको पनि विपरीत छ। सरकारले पार्टीमाथि प्रतिबन्ध लगाउनै सक्दैन। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, केपी शर्मा ओलीको नेतृत्वमा पछिल्लो पटक सरकार गठन भएको 1.5 वर्ष बढी भयो। यो बिचमा सरकारले के गर्यो र के गरेन भनेर एक खालको बहस र समीक्षा भइरहेको छ। सत्तारूढ दल नेकपाका नेता कार्यकर्ताहरू भनिरहेका छन् कि सरकारले धेरै गर्यो, पूर्वाधार खडा गरेको छ र अबका दिनमा देखिन्छ। तर प्रमुख प्रतिपक्षी दल र सरकार बाहिर रहेका अन्य दलहरू भनिरहेका छन् कि सरकारको यो गति देख्दा आफैलाई लाज लागेर आउँछ। आज हामी सत्तारूढ दल नेकपाका नेतासँग होइन, सत्ता बाहिर रहेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग कुराकानी गर्दैछौँ। जति बेला तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रका बिचमा पार्टी एकता भएर नेकपा बनेको थियो, ऋषिराम कट्टेल नेतृत्वको नेकपाले आरोप लगाएको थियो कि हाम्रो पार्टीको नाम चोरियो। पछिल्लो अवस्था के छ? हामी समसामयिक राजनीतिका विषयमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। कसरी बितिरहेको छ पछिल्ला दिनहरू? अचेल हामी अलि आन्तरिक रूपमा सक्रियशील छौँ, पार्टीको आन्तरिक काममा सक्रिय छौँ र अहिले जिल्लातिरको भ्रमण बढ्ता र काठमाडौँको बसाइ अलि कम गर्दै चाहिँ सङ्गठन निर्माणको काममा हिँडेका छौँ अहिले मुख्य चाहिँ। अब सरकारको कामका विषयमा थोरै समीक्षा गरौँ, त्यसपछि अरू कामका विषयमा कुरा गरौँला होइन। अरू सन्दर्भमा सरकारको करिब यो 1.5 वर्षभन्दा केही बढी समयको यो अवधिलाई कुन रूपमा समीक्षा गरेको छ तपाईँको पार्टीले? होइन, सरकार पूर्ण रूपमा आफ्नो घोषित नीतिमा असफल भएको छ। हामीले मूल्याङ्कन गर्ने भनेको त्यो पार्टीले चुनावको बेलामा जारी गरेको घोषणापत्र र त्यसलाई कार्यान्वयन गरिरहेको विषय मुख्य हो एउटा। अब दोस्रो मूल्याङ्कनको विषय भनेको देशमा सरकारले कायम गर्न खोजेको गरेको छ कि छैन, सुशासन, सुशासन कस्तो छ, उसको घोषणापत्र अनुसारका कामहरू भएका छन् कि छैनन्, र उसले अन्तर्राष्ट्रिय सम्बन्ध कसरी विकास गरेका छ, मूलत यिनै विषयलाई लिएर चाहिँ हामीले सरकारको मूल्याङ्कन गर्ने हो। अब जहाँसम्म अहिलेसम्म यो करिब 2 वर्ष 1.5 वर्ष जति हुन लाग्यो, उनीहरूको कामको मूल्याङ्कन गर्दाखेरिमा उनीहरू सरकारी पक्ष सबभन्दा पहिला त आफ्नै घोषणापत्रबाट पनि पछाडि हटेका छ। उसले आफ्नो घोषणापत्र हेरेको छैन र घोषणापत्रमा जे कुरा लेखेका छ त्यो बाटोमा सरकार अगाडि जाँदै गएन। अब सँगै संवैधानिक मर्म अनुसार पनि यसले देश चलाएन। संविधानले जनताका मौलिक अधिकारका बारेमा निकै ठुलो व्याख्या गरेका छ। घाँस बास कपास स्वास्थ्य शिक्षा रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकार भनेर प्रष्ट रूपमा संविधानमा किटान गरेका छ। तर नव उदारवादको दास बनेर सरकार यो संविधानले निर्धारित गरेको विषयतिर जाँदै गएन। त्यसले कारण यो संवैधानिकले निर्देशित गरेको बाटो पनि गएन, उसको आफ्नो घोषणापत्र अनुसार पनि गएन। अब जहाँसम्म सुशासनको कुरा हो, तपाईँ देख्नुभएको छ देश अहिले पनि हत्या हिंसा अराजकताबाट व्याप्त छ।
घुसखोरी भ्रष्टाचार कमिसनखोरीले राज गरेछ। एक दुईवटा घटना कहीँ कतै छाटफुट फाटफुट उनीहरूले कारवाही गरेको देखिए पनि आम रूपमा यिनै पक्षहरू अहिले पनि सरकारको केन्द्रसम्म हावी छन्। त्यस भएको हुनाले सुशासन छैन। तपाईँ देख्नुभएको छ अहिले पनि नेपालको जेलमा आस्थाका आधारमा सयौँ मानिसहरूलाई जेलमा राखिएको छ। तपाईँले जोड्न खोज्नुभएको सम्भवतः विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ताहरू जसलाई जेलमा पुर्याइएको छ यसका सन्दर्भमा होला। नेकपा विप्लव नेतृत्वको नेकपाका गतिविधि अनि ती गतिविधि नियन्त्रणका लागि भनेर जो सरकारले जुन प्रतिबन्ध लगाए नि प्रतिबन्ध लगाए यताको अवस्थालाई चाहिँ कुन रूपमा तपाईँहरूले हेरिरहनु भएको छ? हामीले त्यो प्रतिबन्धलाई बिल्कुल गलत भनेका छौँ, गैर संवैधानिक भनेका छौँ। नेकपा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले त्यस्तो कुन काम गरेछ जसलाई चाहिँ प्रतिबन्धको तहमा लानुपर्ने हामीले चाहिँ देखेका छैनौँ। एक दुई ठाउँ ठाउँमा सानातिना एक दुईवटा विस्फोटका घटनाहरू भए भन्नुहोस्, त्यो खास गरी त्यो एनसेलसँग सम्बन्धित विषय हो। त्यसभन्दा बाहेकका अरू कुनै काम चाहिँ नै नेत्रविक्रम चन्दको पार्टीले गरेको हामी देख्दैनौँ। हामीसँगकै संवादमा पनि त्यो पार्टी हमेसा हामीले भनेका छौँ कि तपाईँहरू शान्तिपूर्ण जनसङ्घर्षको बाटोमा आउनुपर्छ, यदि कहीँ कतै भित्र समस्या छन् भने हल गर्नुपर्छ। तपाईँहरूले त जस्तो विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता नै गर्ने भनेर तपाईँहरूले त्यो एक खालको घोषणा पनि गर्नुभएको थियो, बाहिर त्यो आएको थियो होइन, के भएको छ अहिले पछिल्लो समयमा विप्लव नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध लगाइसकेपछि तपाईँहरू सम्पर्कमा हुनुहुन्छ? होइन, हामी सम्पर्कमा छौँ, हामी संवादमा छौँ र हामी चारवटा पार्टीहरूले कार्यगत एकता गर्ने निर्णय पनि गरेका छौँ अनि त्यही निर्णय कार्यान्वयनको तहमा हामी अगाडि गइरहेछौँ। सरकारले प्रतिबन्ध लगाइसकेपछि विप्लव नेतृत्वका साथीहरूलाई क्याम्पेटरलाई चाहिँ सार्वजनिक हुन अप्ठ्यारो परेको छ। अब त्यो अप्ठ्यारोलाई कसरी छिचल्ने र जनसङ्घर्षको बाटोमा कसरी अगाडि बढ्ने भनेर हामी हाम्रा कार्ययोजनाहरू बनाइरहेछौँ र छिटै नै मन लाग्छ एक आध महिना एक दुई महिनाको समयभित्रमा यी समस्याहरू हल हुन्छन् र नेपाल कम्युनिस्ट भनेको तपाईँहरू विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता नै गर्दै हुनुहुन्छ? होइन, एकताको तहमा हामी पुगेका छैनौँ। अनि के गरिरहनुभएको छ? कार्यगत एकता र संयुक्त मोर्चाको तहमा पुगेका छौँ र संयुक्त जनसङ्घर्षको विकासका आधारहरू हामी खडा गर्दैछौँ। कार्यगत एकता भनेको विप्लव नेतृत्वको नेकपासँग कस्तो कस्तो काममा चाहिँ तपाईँहरूको एकता हुन्छ कार्यगत एकता भनेको? र अझ प्रश्नसँग भनिदिनुहोस् कि विप्लव नेतृत्वको नेकपाका कुन तहका नेताहरूसँग तपाईँहरूको संवाद भइरहेछ? होइन, हाम्रो उनीहरूको माथिल्लो तहका नेताहरूसँग उहाँहरूको पार्टीको उच्च टिमसँगै संवाद भइरहेको छ र हाम्रो कार्यगत एकता भनेको मुख्य कुरा के हो भन्नुहोला भने अहिले हामी दुई तिनवटा महत्त्वपूर्ण काम गर्नुपर्छ भनेर लागेका छौँ। एउटा पहिलो काम सरकारमा रहेको कम्युनिस्ट पार्टी जो वास्तवमा प्रतिक्रियावादमा पतन भयो। अब धेरै लामो हिस्टोरिकल ब्याकग्राउन्ड उनीहरूसँग पनि छ, जनतामा एउटा भ्रम छ र आफूलाई पनि कम्युनिस्ट पार्टी भनिरहेछन्। अब नेपालका कम्युनिस्टहरूलाई हामीले के कुरा प्रश्न गर्नु जरुरी भइरहेछ भने अब उनीहरू कम्युनिस्ट रहेनन्, प्रतिक्रियावादमा पतन भए, अब नेपाली सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता छ, त्यो आवश्यकता बोध चाहिँ सारा देशभरका कम्युनिस्ट क्रान्तिकारीहरूका पुर्याउनु परेको छ पहिलो काम। त्यसबाट मात्रै चाहिँ यो अजङ्ग शक्तिको रूपमा रहेको विसर्जनवादलाई हामी परास्त गरेर चाहिँ कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्न सक्छौँ। तर पहिलो काम हामी त्यसमा लागेका छौँ, है, पहिलो काम हामी त्यसमा लागेका छौँ। मलाई अलिकति भन्न दिनुहोस् कि त्यसको लागि कोसँगको कार्यगत एकता त कसरी जान सक्छ त त्यो काम भन्दा हाम्रो विश्लेषण के हो भने ती कम्युनिस्टहरू जो वर्तमान राज्य सत्ता जसलाई हामीले सामन्त दलाल र नोकरशाही शक्तिको राज्य सत्ता मानेका छौँ यसलाई ध्वंस गर्न चाहने र यसको विकल्पमा
जनताको नयाँ जनवादी गणतन्त्रात्मक राज्य सत्ता कायम गर्ने नीति बोकेका शक्तिहरूलाई एकताबद्ध गराउने हाम्रो पहिलो प्रयत्न छ। त्यो प्रयत्न स्वरूप चाहिँ हामी विप्लव, मोहन वैद्यजी होइन, गोपाल किराँती, हामीहरू त्यो काममा चाहिँ लागिरहेछौँ। र त्यो काम पहिलो काम हाम्रो। अब दोस्रो काम, एकातिर कम्युनिस्ट आन्दोलनको रिअर्गनाइजेसनको जरुरी छ भने अर्कोतिर अहिले देश हत्या, हिंसा, अराजकता, महँगी, मूल्य वृद्धि, राष्ट्रघातबाट आक्रान्त छ। राजनीतिमा यति भ्रष्टीकरण बढेको छ, तपाईँ केही उदाहरणहरू देख्नु पनि हुन्छ। अहिले राजनीति अपराधी, राजनीतिमा अपराधीकरण भयो, अपराधीहरू राजनीतिमा पुरा हावी भए। त्यस कारण अहिलेकै सिस्टमभित्र पनि यो अपराधीकरण गरेको पल राजनीतिलाई चाहिँ परास्त गरेर साँचो अर्थमा इमान्दार राजनीतिक प्रणाली को लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने पनि अहिले अर्को दोस्रो पाटो छ। त्यसको लागि अलि हामी व्यापक रूपमा यी शक्तिहरू जसले देशभक्तिपूर्ण आन्दोलनमा साथ दिन्छन्, लोकतन्त्रकै नाममा पनि जसले चाहिँ साँचो अर्थमा एउटा जनताको सेवकको रूपमा काम गर्ने काम गर्छन् र चाहिँ यी अपराधीकरणहरूको विरुद्ध सङ्घर्ष गर्छन्, तिनीहरूसँग अलि फराकिलो मोर्चा बनाएर सङ्घर्ष गर्ने शक्तिहरूसँगको एकता, हामी कार्यगत एकता खोजिरहेछौँ। त्यस कारण यी दुईवटा च्यानलमा हामी काम गरिरहेछौँ अहिले। तर तपाईँहरू जोसँग कार्यगत एकता गर्न खोजिरहनु भएको छ, हुन त तपाईँहरू चारवटा कम्युनिस्ट घटकहरूका बिचमा त्यो खालको एकताको प्रयास गरिरहनु भएको छ, यद्यपि सरकारले नै प्रतिबन्ध लगाएको दलसँगको कार्यगत एकतामा तपाईँहरू अगाडि बढिरहँदा कतै तपाईँहरूका माथि नै फेरि प्रतिबन्ध लगाइयो भने नि, किनकि सरकारले प्रतिबन्ध लगाएको दलमाथि दलसँग कार्यगत एकता गर्नु सरकारका दृष्टिकोणबाट त फेरि त्यो पनि गैर कानुनी ठहरिएला फेरि। होइन, सरकार चलाउनेहरूले गैर संवैधानिक बाटोबाट कसैलाई केही कुरा भन्छन् भन्दैमा हामीले स्वीकार्नुपर्छ भन्ने जरुरी छैन। हामीले मानेका छौँ सरकारको विप्लवको पार्टीमाथि प्रतिबन्ध लगाउने काम आफैमा उनीहरूकै संविधानको पनि विपरीत छ। सरकारले पार्टीमाथि प्रतिबन्ध लगाउनै सक्दैन, उनले संविधानमा लेखेका छन्। दलमाथि प्रतिबन्ध लाग्दैन, दलका क्रियाकलापहरू यदि कुनै केही अप्ठ्यारो देखे भने उनले त्यसलाई व्यक्तिगत रूपमा नियन्त्रण गर्ने कुरा हो। मैले भने अब विस्फोट गर्यो कहीँ भने, कसै कुनै दलले गर्यो भने त्यो विस्फोट गर्ने कार्यकर्तालाई समातेर कारवाही गर्ने कुरा एउटा होला, होइन, त्यसलाई नियन्त्रण गर्ने कुरा अर्को होला। तर दलमाथि नेपालको संविधानले भन्छ प्रतिबन्ध लाउनु पाइँदैन। त्यस कारण यो सरकारले गैर संवैधानिक काम गरेका छ उसकै संविधानभित्र भने ऊ हामीले मान्नुपर्ने कुरा केही पनि छैन। तर सरकार त दल नै मानिरहेको छैन विप्लव नेतृत्वको नेकपालाई, यो दल नै होइन भनेर भन्छ भन्ने कुरा छोडिदिनुहोस्। अब ओलीजीको सरकार के भन्छ भन्ने कुराले मात्रै इतिहास निर्धारण हुँदैन। तपाईँ एउटा सञ्चारकर्मी मान्नुहोस् न ल, एउटा नागरिकको नाताले तपाईँ मान्नुहोस्, विप्लवको पार्टी दल होइन त। अब अनि ओलीजीले नाम राखिदिए दल हुने, ओलीजीले नाम नराखिदिए दल नहुने हुन्छ दुनियाँमा? यो सन्दर्भमा तपाईँहरूले सत्तारूढ दल नेकपाका नेताहरूसँग यो प्रतिबन्ध चाहिँ फुकुवा गर्नु पऱ्यो, दलमाथिको प्रतिबन्ध ठिक भएन तपाईँले भने जस्तो कुनै घटना विशेषमा, घटना विशेषका दोषीमाथि कारवाही गर्ने त्यो प्रक्रियामा जान सकिएला, यो ठिक भएन तत्काल हटाउनुहोस् भनेर यो ढङ्गले अगाडि बढ्नु भएको छ कि के छ? हामीले त भनिरहेछौँ, सार्वजनिक रूपमा हामीले आह्वान गरिरहेछौँ, तपाईँले तपाईँकै मिडिया मार्फत पनि भनेका छौँ, अरू मिडिया मार्फत पनि भनेका छौँ, सडकमा हामी निस्किएका छौँ, सडक मार्फत पनि भनेका छौँ, यो काम गलत छ, तपाईँले तत्काल यो विप्लवमाथिको प्रतिबन्ध हटाउनुहोस्। र मैले त एउटा रत्न पार्ककै एउटा सभामा पनि भने, अब इतिहासले को ठिक भन्ने कुरा पुष्टि गर्नेछ। ओलीजी र प्रचण्डजीको नेतृत्ववाला जो पार्टी र सरकार छ त्यो सबै कोणबाट असफल भएको छ। उनीहरू कम्युनिस्ट पार्टीका नामबाट आफूलाई जसरी सत्तामा पुर्याए, आज आम कम्युनिस्टहरूमा उनीहरूप्रति घृणा बढाएको छ र उनीहरूले धोका दिए, बेइमानी गरे, कम्युनिस्ट आन्दोलनमाथि घात गरे। त्यस कारणले ठुलो पङ्क्ति, अब कम्युनिस्ट आन्दोलनमा रहेका सच्चा इमान्दार पङ्क्तिहरू उनीहरूको विरुद्धमा खडा भएका छन्। अब त्यसबाट जोगिने पनि उनीहरूको ठाउँ छैन। दोस्रो कुरो, नेपाली जनतालाई राष्ट्रवाद लगायतका अनेक बहानाबाजी बनाएर जो चाहिँ सरकार बनाउन पुगे
र सरकारको जो काम गराई छ त्यसप्रति आम जनतामा असन्तुष्टि छ। तपाईँ कहीँ जानुहोस् अहिले जिल्लामा कतै जानुहोस् कोही जनता चाहिँ यो सरकारको कामलाई समर्थन गरिरहेको छैन। त्यसो भएको उनीहरू राजनीतिक क्षेत्रमा र सरकारको क्षेत्रमा दुवै क्षेत्रमा असफल भएको छ। अब त्यो असफलतालाई ढाकछोप गर्ने बाटो के त भन्दा हिंसा। उनीहरू बल प्रयोग मार्फत आफ्नो असफलतालाई ढाकेर सत्तामा रहिरहन चाहन्छन् र त्यसलाई चाहिँ विप्लवका सानातिना त्रुटि कमी कमजोरीलाई माथि टेकेर उनीहरू हिंसा लाद्न चाहन्छन् देशमा। अब हामी के चाहिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी भने यो ओली सरकारको असफलताको र नेपालको कम्युनिस्ट आन्दोलनमाथि भइरहेको हमलाको विरुद्धमा व्यापक रूपमा जनमत निर्माण गर्दै सङ्घर्ष गर्ने र कहीँ कतै सानो त्रुटि हिंसात्मक बाटोमा पुगिहाल्ने केही कतै गल्ती र सोच विप्लवहरूसँग पनि छन् भने त्यसलाई सच्याएर एउटा जनताको जनसङ्घर्षको बाटोमा लिएर आउने काममा हामी लाग्छौँ। अब ओलीजीहरू विप्लवहरूलाई जबरजस्ती हिंसामा धकलेर सेना समेत प्रयोग गर्ने मुडमा छन्, हामी विप्लवजीहरूलाई एकदम राजनीतिक सैद्धान्तिक छलफल गर्दै एउटा जनसङ्घर्षको धारामा लिएर आएर यो हिंसालाई अहिले अगाडि बढाउन चाहिरहेका छैनौँ। यसैमा मैले यहाँलाई रोकेँ, जस्तो यति बेला हुन्छ नि मुलुकले त्यो हिंसा चाहँदैन होइन, हिंसा कसैको पनि चाहना होइन होला, होइन पक्कै नै। तपाईँहरू जो विप्लव नेतृत्वको नेकपाका नेताहरूसँग पनि सम्पर्कमा छौँ भनेर भन्नुभयो, यता सत्तारूढ दल नेकपाका नेताहरूसँगको सम्पर्क तपाईँहरूको लागि ठुलो विषय नै भएन होइन। अब जुन समस्या जे देखिएको छ यसलाई वार्ताका माध्यमबाट समाधान गर्नका लागि तपाईँहरूको भूमिका के हुनसक्छ र त्यो खालको भूमिका तपाईँहरूले खेल्न सक्नुहुन्छ कि सक्नुहुन्न, खेलिरहनु भएको छ कि छैन, विशेष गरी मैले वार्ताको सन्दर्भमा जोडेँ यहाँलाई। होइन, हामी वार्ता होस् अहिले भन्ने चाहन्छौँ र विप्लवका साथीहरूसँग जो हाम्रो संवाद भइरहेको छ हामीले हाम्रो कुरा राखेका छौँ। अहिले आम मान्छेहरू पनि नेपालको जनमत अहिले वार्ताको होस् भन्ने पक्षमा छ। विप्लवजीहरूलाई पनि हामीले त्यही आग्रह गरेका छौँ कि जनमत अहिले वार्ता होस् भन्ने पक्षमा छ, सरकार अहिले दमन गरेर तल आउने पक्षमा छ। जनताको जनमत विप्लवहरू राजनीतिक शक्ति हुन्, उनीहरूसँग राजनीतिक संवाद गर्नुपर्छ र राजनीतिक आधारमा समस्याको समाधान खोज्नुपर्छ भन्ने आम जनमत निर्माण भइरहेछ र सरकार अब राजनीतिक समाधान गर्न सक्ने हैसियत नभइसकेपछि दमनको सहाराबाट तल आउने बाटोमा लागेका छ। त्यस कारणले वार्ता अनिवार्य छ भनेर हामीले विप्लवजीहरूलाई भनेका छौँ र के भनिरहनु भएको छ, उहाँहरूले के भन्नुभएको छ? केन्द्रीय समितिले निर्णय गरिसक्नुभयो। पहिला उहाँहरूले वार्ताको लागि त्यति ठुलो कुरो गर्नुभएको थिएन, अहिले वार्ताकोलाई सकारात्मक रूपमा हामी लिन्छौँ भन्नुभएको छ र दुईवटा मात्रै उहाँहरूको शर्त छन्, अरू शर्त पनि छैन। तिमीले वार्ता गर्ने हो हामीसँग भन्ने कि त्यो संसारभर प्रचलित नियम पनि हो कि चाहिँ हामीमाथि लगाएको प्रतिबन्ध फुकुवा गर पहिला होइन, र हाम्रा साथीहरूलाई जहाँ जेल राखेका छौ के गरेका छौ यातना दिएका छौ तिनलाई मुक्त गर र हामीलाई आधिकारिक ढङ्गले वार्ताको लागि आह्वान गर, हामी वार्ताको लागि तयार छौँ भनेपछि त्यहाँभन्दा ठुलो लचकता त एउटा विद्रोह गरिरहेको पार्टीसँग केही पनि हुँदैन। अब सरकारको हातमा गा छ, अब ओलीहरू अब क्रमशः अहिलेको चाहिँ विप्लवजीहरूको केन्द्रीय समितिको बैठक जो निर्णय गरिदिएको छ अब त्यसले सरकार एउटा रक्षात्मक ठाउँमा पुगेको छ, अब ऊ वार्ता गर्ने कि नगर्ने, वार्ताद्वारा राजनीतिक समाधान खोज्ने कि नखोज्ने। यदि सरकार त्यो बाटोमा गएन जाँदैन भने सरकारको नियत स्पष्ट हुन्छ र ऊ हिंसा लाद्न चाहन्छ भन्ने कुरा जब स्पष्ट हुन्छ भने अनि सरकारले हिंसा लाद्छ भने अरू शक्ति पनि हातमा दैजमाएर बस्ने कुरा त हुँदैन त। त्यसपछि हिंसाको बदला के हुन्छ? हिंसा नै हुन्छ, त्योभन्दा अर्को बाटो हुँदैन। त्यसले गर्दा फेरिमा अब अहिले अन्तिम एउटा प्रयोग भइरहेछ विप्लवको नेपाल कम्युनिस्ट पार्टीले वार्ताको लागि सकारात्मक ढङ्गले सार्वजनिक गरेका छ चिजहरू, तिनवटा कुरा भनेको छ मैले भने दोहोऱ्याउँ त्यसलाई कि चाहिँ प्रतिबन्ध हटा, वार्ता उसको लागि हाम्रो मान्छे छोड र चाहिँ वार्ताको लागि औपचारिक आह्वान गर, हामी तयार छौँ भनेको छ। अब सरकार त्यो काम वार्ताको लागि तयार छ कि छैन,
उसका प्रवक्ताहरूको कुरा सुन्नुभएको छ नि, हामी कसैका शर्त निशर्त वार्ता गर्दैनौँ के भनिरहेछ, त उनीहरू वार्ता बिथोल्न कोसिस गरिरहेछन्। मैले अघि भने जोड लगाएर भने उनीहरू अब हिंसाभन्दा बाहेक आफू टिक्ने ठाउँमा छैनन्। उनका नेताहरू देख्नुभएको छ, ठुल्ठुला अब महाराजीहरू चाहिँ नि एउटा काण्डमा छन् होइन, अर्का प्रतिपक्षका नेताहरूका पनि अर्का काण्ड छन्, उनका वरिष्ठतम नेता उनका अध्यक्ष स्वयंका कैयौँ मन्त्रीहरूका नाम चाहिँ सार्वजनिक रूपमा चाहिँ विभिन्न अपराधमा मुछिएकोमा सामाजिक सञ्जालमा कुरा आइरहेछन् होइन। उप प्रधानमन्त्री भएको उपेन्द्र यादवजीहरू जस्ताको चाहिँ रौतहट नरसंहारका नायके हुन् भनेर पुरा मान्छेले चाहिँ खोजी गर्नुपर्छ भनिरहेछन्। अनेक दोषका काण्डहरूमा उहाँहरू मुछिएका छन्। जनमत यसरी दबाब सिर्जना हुँदै गइरहेछ कि अब सधैँ अपराधलाई लुकाएर बस्न सक्ने ठाउँमा उनीहरू छैनन्। यदि यो राज्य सत्ता भनौँ राज्यले यो जनमतलाई जनताले जो अपराधीकरण भएको छ राजनीतिमा र अपराधीहरूले सत्ता चलाइरहेछन् भनेर जसरी इङ्गित गरिरहेछ हाम्रो मिडियाले, आम सञ्चार जगतले गरिरहेछ, नागरिक समाजले गरिरहेछ र सहाराले जो दबाब सिर्जना गरिरहेछ, त्यो काममा यदि यो सरकार अगाडि बढेन भने जनतामा यिनीहरूको विरुद्ध विद्रोहको सम्भावना रहन्छ। होइन, अगाडि अलिकति बढ्न खोज्यो भने उनका सबै नेता जति सबै जेलमा जाने ठाउँ पुग्छन्। त्यस कारणले यो सङ्कटमा रहेको चाहिँ ओली सरकारले अब एउटा अन्त्यमा टिक्ने बाटो चाहिँ हिंसा खोज्या छ। विप्लवजीहरूले ढिकै कुरा गरेका छन्, हामी वार्ताको लागि तयार छौँ, ल हामी वार्ता गर्छौँ। अब जस्तो यो केही पुराना घटनाहरू जो सतहमा आए र पछिल्लो समयमा ती घटनाका उप छानबिन गरेर कारवाहीको जो एक खालको प्रक्रिया जो अगाडि बढेको छ र पछिल्लो समयमा पनि तपाईँले जो उल्लेख गर्नुभयो महरा प्रकरण लगायतका जे जे प्रकरणहरू पछिल्लो समयमा विशेष गरी ठुला नेताहरूका सन्दर्भमा जो सतहमा देखिए, यसले कतै राजनीतिक कोर्स नै अदल बदल हुने त होइन, त्यस्तो सम्भावना देखिन्छ कि देखिँदैन? अरू राजनीतिक कोर्सको अदल बदल मैले अहिले पनि भने नि, उहाँहरू त्यो सङ्कटमा हुनुहुन्छ, एक पछि अर्कोको माग बढ्दै गएको छ होइन। महरा प्रकरणपछि तपाईँ आलम प्रकरण आयो, अहिले आलम प्रकरणपछि दुईवटा कुरा सार्वजनिक दबाब बनिरहेछ मुख्य रूपमा अहिले। एउटा चाहिँ रौतहट गौर हत्याकाण्डको छानबिन गर्नु, त्यो पाशविक हत्या थियो जसलाई 28-28 मान्छेहरूलाई मारियो, राजनीतिक आवरणमा निर्दोष मान्छेलाई मारियो, त्यसको खोजी गर भनेको छ। अर्को दोस्रो चाहिँ तपाईँ आम मिडियामा देख्नुभयो भने भ्रष्टाचारको आरोपमा त्यो चाहिँ के जनमुक्ति सेनाको शिविरमा गरिएको भ्रष्टाचारको आरोपमा जो अख्तियारमा उजुरी छ, जो सत्तासीनहरूले गरेका छन्, त्यो फाइल खोल्नुपर्छ। दुईवटा दबाब त अहिले नयाँ सिर्जना भएको छ, तपाईँ मिडियामा हेर्छु, सामाजिक सञ्जालतिर पनि सबैतिर देखिया छ, रौतहट हत्याकाण्डको खोजी गर र चाहिँ शिविरको पैसाको घोटालाको खोजी गर भनेर जो दबाब सिर्जना गरेका छ, त्यसले शिविरको घोटालाको प्रत्यक्ष मान्छे जोडिने मान्छे प्रचण्ड हो, र रौतहट गौर हत्याकाण्डको प्रत्यक्ष जोडिएका मान्छे उप प्रधानमन्त्री चाहिँ यो उपेन्द्र यादव। अब यी पनि जोडिन पुगे भने नजोडी त सुख पनि छैन, किनभने अब जनता त्यो दबाब सिर्जना गरिरहेछ। यी पनि जोडिन पुग्दा फेरिमा त्यसले कोर्सलाई नयाँ बाटो लान्छ। अहिले म मिडियामा देख्दैछु, महाराजी पनि आफै पनि मलाई फसाइयो र चाहिँ अरू फाइलहरू पनि खोल्दैछन्, यदि मलाई चाहिँ नि फसाइन्छ भने म सबैको पोल खोलिदिन्छु भनेका छन् भनेर अहिले सार्वजनिक भइरहेछ चिजहरू। त्यसो भएको हुनाले यी घटनाहरूले वास्तवमा सत्तासीनहरूको सत्ता र प्रतिपक्षमा रहेका, सत्तासीन भनेर म काङ्ग्रेसीलाई पनि सत्तासीनै देख्छु, प्रतिपक्षको कुनै भूमिका पनि छैन, भाग पाए मिलिजुली खाएकै छन्, हिजो पनि आज पनि खाने नै हुन्। त्यस कारण यिनीहरूको हरेक क्रियाकलापको चाहिँ भण्डाफोरको सम्भावना छ। अब जस्तो मात्र यो भण्डाफोरको सम्भावना मात्रै रहला, मैले यहाँसँग अझ प्रष्ट रूपमा बुझ्न खोजेको चाहिँ कि तपाईँले भने जस्तो प्रचण्ड होइन उपेन्द्र यादव लगायतका नेताहरूको जे कुराहरू बाहिर आइरहेछ नि उहाँहरूको सन्दर्भ जो जोडिएर आफू कुनै पनि जो घटनामा
तानिसकेपछि कुनै पनि सन्दर्भमा मुछिने त्यो सङ्केत देखिसकेपछि त्यो राजनीतिको जुन एउटा कोर्स जसरी अगाडि बढिरहेछ त्यो बाटो नै अलिकति परिवर्तन गरिदिने या अरू केही हुन सक्ने कुनै भनौँ न राजनैतिक एउटा दुर्घटना भनौँ या अर्को केही त्यसको सम्भावना कतिको देखिन्छ या देखिन्न? होइन, सम्भावना छ, मैले भने जस्तो के हुन सक्ला तपाईँको अनुमान? सबभन्दा पहिलो कुरा त उनीहरू देशलाई हिंसामा धकल्न खोजिरहेछन्। मुख्य कुरा चाहिँ त्यसको पात्र विप्लवलाई बनाउन खोजिएको छ अहिले। र दोस्रो कुरा चाहिँ उनीहरू हरेक क्षेत्रमा अधिनायकवाद लाद्न खोजिरहेछन्। चाहे मिडियालाई कन्ट्रोल गर्ने कुरा हुँदाहुँदै एउटा चाहिँ गीत गाएको भाइलाई पनि पक्रियो अरे अस्ति भनेर सुन्थेँ, के सुन्न नसकिने गीत गायो के भनेर, होइन। हरेक क्षेत्रतिर चाहिँ नै उनीहरू हात हालेका छन् र दमनको सहारा लिएका छन्। अब कोर्स भने यसरी बदलिया छ नि, आफूलाई लोकतन्त्रवादी भन्ने अधिनायकवादी बाटोमा जाने र एउटा पात्रलाई खडा तयार गरे भएको नाममा चाहिँ देशलाई हिंसामा लाने, त्यसले प्रतिहिंसा त निश्चितै जन्माउँछ। त्यसले गर्दाखेरि अहिलेको संविधान, अहिलेको राज्य प्रणाली, अहिलेको राज्य सत्ताको विरुद्धको एउटा जो जनमत हो त्यो निर्माण भएर त जान्छ र गइरहेछ। झनै द्वन्द्वको सम्भावना देख्नुहुन्छ तपाईँ अबका दिनमा? होइन, द्वन्द्व त अनिवार्य छ। यदि अब यो शक्तिलाई जबसम्म जनताले परास्त गर्दैन तबसम्म अब नेपालको राजनीतिक कोर्स ठिक बाटोमा जाँदैन। सुशासन, राष्ट्रियता, समृद्धि, विकास सम्भावना छैन। किन भन्नु होला भने अहिलेको सरकार भनेको कमिसन फोर, भ्रष्ट, कालो बजारिया, तस्करहरूको चाहिँ नि एउटा संयुक्त मोर्चा जस्तो बनाएको छ। यो विदेशीहरूका लम्पसारवादीहरूको संयुक्त मोर्चा बनाएको छ। अब यस्तो सरकार र यस्तो सत्ताले तपाईँ यो देश बनाउँदैन, यो देशको स्वतन्त्रताको रक्षा पनि गर्दैन। त्यस कारण नेपाली जनताले यसको विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ सिराबाट देशभक्त जनतान्त्रिक शक्तिहरूको चाहिँ एउटा सत्ता निर्माण गर्ने बाटोमा सङ्घर्ष गर्नुपर्ने त अनिवार्य छ जनतालाई, राष्ट्रको लागि। त्यस कारण त्यसबाट अब यिनीहरू सत्तामा अनेक ढङ्गले चाहिँ ओगटेर पुगेकाले त्यसलाई रोक्न कोसिस त गर्छन् नै। त्यसो भएर यो दुईवटा शक्तिको बिचको, जनताको शक्तिको र यी सत्तामा रहेका शक्तिहरूको बिचको द्वन्द्व त अनिवार्य छ नि। त्यो त अगाडि बढ्छ हामीले त्यसलाई जनविद्रोहको बाटोबाट जानुपर्छ भनेका छौँ, कसैले केही बाटो भनेका छन्, त्यो त अगाडि बढ्ने अनिवार्य छ। अब राजनीतिका गाँठाहरू अनेक ढङ्गले अनेक ठाउँमा त्यो गुजुल्टिँदै जाँदाखेरि मान्छेहरूले के पनि भन्न थालेछन् भने राजसंस्था पुनरागमनको सम्भावना पनि छ है भनेर भन्न थालेछन्। यही ढङ्गले राजनीतिक दलहरू जस्तो सत्तामा रहेको दलले बाहिर रहेको आफ्नै नामसँग मिल्ने दल विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाइदिने, यो राजनैतिक दल नै होइन भनेर भनिदिने, यता सरकारमा रहेको दललाई तपाईँहरूका शब्दमा होइन जो जुन खालका शब्दहरू तपाईँहरूले प्रयोग गरिरहनु भएको छ कि यो पुँजीपतिहरूको यो दलालहरूको चङ्गुलमा फस्यो भनेर जे भनिरहनु भएको छ, अधिनायकवादी बाटोतर्फ यो लम्कियो भनेर जे भनिरहनु भएको छ, राजनीतिक दलहरू नै परस्पर रूपमा यसरी भिडिरहँदा जुधिरहँदा एकले अर्काको त्यो अस्तित्व स्वीकार्न नै राजनीतिक दलका नेताहरूलाई त्यो हम्मे हम्मे परिरहँदा राजतन्त्र पुनरागमनको त्यो सम्भावना छ कि छैन? होइन, म चाहिँ 1% पनि देख्दिनँ त्यो छँदै छैन। किन छैन भने यो दुईवटा कोणबाट यो तपाईँलाई मन नपरेर तपाईँहरू कम्युनिस्टहरू सिद्धान्त त राजतन्त्रका पक्षधर नभएका कारणले त्यो सम्भावना नदेखेको कि साँच्चै त्यस्ता केही सङ्केतहरू छँदै छैन? छैन, केही सङ्केत छैन। दुईवटा कुरा मैले प्रष्ट देखाएको छु। यो प्रचार कसले गरेका छ त भन्नुहोला भने एउटा यही सरकारी पार्टीहरूले गरेका छन्। जनता सङ्घर्षमा गइरहेछन्, उनीहरूको विरुद्धमा व्यापक जनमत निर्माण गरिरहेछन्। हाम्रो विरोध गर्छौँ भने राजतन्त्र आउँछ बुझ्यौ भनेर यिनले प्रचार गरिरहेछन्। राजाको हाउगुजी देखाएर आफ्नो चाहिँ अधिनायकवादी शासन कायम गर्ने यिनीहरूको सोच छ। त्यस कारण त्यो राजा आउनलाई होइन, उनीहरूले ल्याउनलाई नि होइन, आउनलाई नि होइन। यिनले गरेको प्रचार चाहिँ के हो भने जनताको जनतान्त्रिक सङ्घर्षलाई डाइभर्ट गर्न, दमन गर्न र हामीलाई तलमाथि गर्छ भने राजा आउँछ भनेर तर्साउन फ्याँकिएको एउटा काम। तर जनता तर्सेको भन्दा पनि राजतन्त्र आउँछ भनेर भन्दाखेरि बरु यो सरकार भन्दा त भनौँ न यस्तो हुनुभन्दा त राजतन्त्र ठिक भनेर खुसीको भएको जस्तो तपाईँलाई कुरा। अनि दोस्रो पक्ष चाहिँ राजतन्त्रको नाममा भोटको व्यापार गर्ने कमल थापाहरू, होइन, यिनीहरू न राजावादी हुन् न केही हुन्,
हिजो उही गृहमन्त्री थियो क्यारे नि राजै हुँदैमा होइन किन त्यो राजा नजोगाएको त जोगाउनु उही बेला जोगाउँथ्यो होला नि त त्यो उनीहरू राजाका नाममा समर्थन गर्ने जनता केही न केही नेपालमा छन् त्यसलाई म अन्यथा ठान्दिनँ हुन्छन् पनि मैले तपाईँलाई एउटा उदाहरण दिउँ म एउटा कार्यक्रमको सिलसिलामा गोर्खाकै एउटा पुरानो मगर गाउँमा पठाएको थिएँ अलि केही वर्ष अगाडि अनि बुढा मान्छेले मलाई भेटेर भने नानी शासन त राणाकै राम्रो हुन्थ्यो उनले राणा भने क्या राणालाई अहिलेसम्म राणाको शासन राम्रै देख्ने मान्छेहरू पनि त जीवित छन् अझै कोही कोही भने अब राजा त भर्खर गएको राणाको तुलनामा राजाको पक्षमा जनमत पनि अलिक बढ्दै थियो नेपालमा अब त्यसो भएको हुनाले कतिपय मान्छेहरूमा बरु राजै भइदिए भए यी नयाँ राजा भन्दा त पुरानै राजा जाति यी पनि नयाँ राजा बने यी नयाँ महारानी भन्दा त पुरानै राजा ठिक भन्ने केही मान्छेहरूमा त्यो भावना रहिरहनुलाई अझै अहिले नै होइन दशकौँ रहन्छ अहिले मात्रै होइन तर तपाईँमा ठान्नुहोस् अब यी भोटका व्यापारीहरू के ज्ञानेन्द्रहरूसँग अलिकति पैसा पनि छ होइन उनले पनि अहिले लगानी गर्दै होला र चाहिँ योभन्दा बढ्ता आक्रमण नहोस् भन्ने उनीहरू पनि चाहन्छन् र यी भोटका व्यापारीलाई पनि के भएको छ भने उनको पैसा सैसा लिएर अलिअलि राजा चाहियो भनेपछि त्यो राजासँग सम्बन्धित भएको जनमत चाहिँ त्यो भोटमा रूपान्तरण गर्न सकिन्छ गरेर चलाइएको हल्ला ज्ञानेन्द्र शाहले पैसा दिनुभयो होला त्यसरी नि अरू अरू कुरा गर्नु पर्यो उनी पैसा वाल्छन् अगाध धनी छन् भएको दाजुको भाउजूको सारा सम्पत्ति उनका हातमा छन् त्यसो उनी आफै व्यापारी थिए कमाएका मान्छे त्यसैमा पनि पुरा राजपरिवारको सम्पत्ति उनको हातमा छ त्यस कारणले उनले त्यसलाई कतै न कतै आफ्नो जयगान गाउनलाई अलिअलि प्रचार गरिदिएका होलान् मलाई त्यहाँभन्दा माथि लाग्दैन अब जहाँसम्म राजतन्त्र फर्कने कुरा चाहिँ कुरा हो अब तपाईँ फ्याक्टमा जानुहोस् राजतन्त्र कसरी फर्कन्छ दुई तिनवटा कुरा गरेर फर्कन्छ एउटा कुरा अहिले जो चाहिँ पार्लियामेन्ट छ त्यो पार्लियामेन्टको दुई तिहाईले संविधान संशोधन गरेर भो राजै ल्याउने भन्यो भने फर्कन्छ त्यो सम्भावना छैन एउटा बाटो तपाईँ देख्नुहुन्छ सम्भावना महारानी महाराज बन्नलाई कति तयारी छन् अर्को अर्को पुस्तासम्मलाई लबेदा सुरुवाल किनिसकेका छन् अनि राजा ल्याउँछन् तिनले त्यो अहिले उनीहरू राजा ल्याउँदैन उनले तर्साउनु भन्ने कुरा हो उनीहरू आफै ल्याउँदैन पहिलो कुरा अब दोस्रो सम्भावना राजावादीहरूले जनविद्रोह गरेर केन्द्रीय सत्ता कब्जा गर्नु मानव कमल थापाहरू जो आफूलाई राजावादी भन्छन् उनले जनविद्रोह गर्नु होइन र अहिलेको राज्य सत्ता कब्जा गर्नु जसरी 62-63 सालमा कब्जा हो जसरी राजाको त्यसै गरी ल्याउनलाई जनविद्रोह गरेर कब्जा गर्नु पर्यो के त्यो जनमत निर्माण भएको छ त्यो सम्भावना छैन अब तेस्रो पछि राजा ल्याउने भनेको सेनाले चाहिँ आफ्नो हातमा शासन लिने है कु गरेर चाहिँ शासन लिने र चाहिँ सबैलाई चाहिँ जेलसेल हालेर शासन चाहिँ आर्मी शासन लागू गरेर राजालाई त्यो आर्मीले चाहिँ पुनर्स्थापित गर्ने तेस्रो बाटो भनेको त्यही हो र चौथो बाटो भनेको चाहिँ विदेशीले आएर चाहिँ नेपाललाई हस्तक्षेप गर्ने र कन्ट्रोलमा लिने र चाहिँ राजा लिएर आएर आफ्नो कठपुतली चाहिँ उसलाई बनाएर राखेर चलाउने यी चारवटा पाँचवटा सम्भावना तपाईँ कहीँ देख्नुहुन्छ कहीँ पनि छैन अब म यो चाँडै सम्भावना कहीँ कतै देख्दिनँ त्यसमा यही ढङ्गले नै अगाडि बढिरहला होइन देश अब ए अहिले अहिले चल्ने भनेको कुरा त्यही हो अब हाम्रो एनालिसिस भनेको के हो भने अब यी केही नेताहरू जान्छन् होइन यी पार्टीहरू पनि सिद्धिन सक्छन् जनताले नै सक्छ जनताले सक्छन् आखिर इतिहास निर्माण गर्ने त जनताले हो तपाईँ नयाँ नयाँ नेतृत्व निर्माण गरेको पनि छ अहिले त्यही सरकारी पार्टीभित्र पनि त चर्को अन्तर्विरोध बनिरहेछ त तपाईँ देख्नु भएन त्यो आफ्ताब के आलम आलम प्रकरणमा शेरबहादुर देउवाले समर्थनमा वक्तव्य निकाल्दा उसकै प्रवक्ताले त्यसको विरोध गरेपछि वक्तव्य फिर्ता गर्नु परेको परेन त्यो पनि त छ नि पार्टीभित्र पनि अब एउटा रेखाङ्कन हुँदैछ अपराधीहरूमाथि कारवाही हुनुपर्छ पार्टीभित्रका भन्नेहरूको पङ्क्ति त्यहाँभित्र पनि बिस्तारै तयार हुँदैछ त्यसको कारणले अब यो जनमतले अहिलेका भएका छोटे राजाहरू अहिलेका भएका नेताहरूलाई मिल्काइदिने र नयाँ सिराबाट ती पार्टीहरू पुनर्गठित हुने सम्भावना रहन्छ एउटा पाटो दोस्रो पाटो भनेको यथास्थितिमै पनि अब यी शक्तिहरूलाई विस्थापित गरेर
नयाँ शक्तिहरू निर्माण, बाबुरामको नयाँ शक्ति होइन, होइन नयाँ तागत, उहाँको शक्ति नयाँ राजनीतिक तागत निर्माण गर्न सक्छ। र तेस्रो कुरा, अब हाम्रो चाहना, हाम्रो इन्ट्रेस्ट चाहिँ, हामी योजनाबद्ध काम गरिरहेको कुरा चाहिँ यथास्थितिवादलाई बिल्काएर जनताको जनसङ्घर्षद्वारा जनताको नयाँ राज्य व्यवस्था लिएर आउन सकिन्छ, लिएर आउनु पर्छ, त्यसो भए मात्रै हल हुन्छ। हुन्छ, अब त्यो कसरी ल्याउनुहुन्छ, के गर्नुहुन्छ भनेर अर्को कुनै कार्यक्रममा सोधौँला। आजका लागि चाहिँ कार्यक्रमको समय सकियो, जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद। धन्यवाद यहाँले पनि अब हामीलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो, फेरि पनि यस्ता अवसरहरूको अपेक्षा गर्दै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। एपी न्यूज यात्रा सँगै रहनुहोला। नमस्कार।